यसरी तपाईँले देख्न सक्नुहुन्छ यो पोन्डमा, यो पोखरीमा यो हट एयर ब्यालुन यसरी पानीमा रगटिएको छ। यो रगटाइ दुई फेरा जस्तो हुन्छ, एक फेरा यता एक फेरा उता, र तल त्यहाँका कर्मचारीहरू त्यो बक्सलाई यता तान्ने र जमिनतिर ल्याउने प्रयास गरिन्छ। तर धेरै किलोको हेभी हट एयर ब्यालुन भएको कारणले गर्दाखेरि यो अलिकति अनियन्त्रित हुन्छ। र तपाईँले देख्न सक्नुहुन्छ यो पानीमा रगटिएको छ, कहिले यता कहिले उता, र त्यसपछि हट एयर ब्यालुनको ले आइडिया लगाउँछन्। उनले आफ्नो तातो ग्यास माथि उनले चाहिँ फ्याँक्छन्, जुन त्यो जब त्यो तातो ग्यासको आगोको रबका माथि पुग्छ, तर यो हट ब्यालुन हल्का माथि नमस्कार दर्शकवीर, तपाईँले अहिले देखिराख्नु भएको छ यो 85 डाँडाबाट हट ब्यालुन एयर उडेर पोखराको फेवा तालतर्फ आइरहेको दृश्य तपाईँले देख्न सक्नुहुन्छ, र यो अब ल्यान्डिङ हुने प्रक्रियामा गइरहेको चाहिँ छ। जसमा तपाईँले यो जब हट एयर ब्यालुन जब ल्यान्डिङ हुन्छ, र यो ल्यान्डिङ हुन पर्ने चौरको 1 मिटर अथवा 2 मिटर एउटा पानीको हल्का कुण्ड हुन्छ, र त्यो कुण्डमा ल्यान्डिङ हुने अवस्था जस्तो देखिन्छ। वास्तवमा पाइलटले यसरी तपाईँले देख्न सक्नुहुन्छ यो पोन्डमा, यो पोखरीमा यो हट एयर ब्यालुन यसरी पानीमा रगटिएको छ। यो रगटाइ दुई फेरा जस्तो हुन्छ, एक फेरा यता एक फेरा उता, र तल त्यहाँका कर्मचारीहरू त्यो बक्सलाई यता तान्ने र जमिनतिर ल्याउने प्रयास गरिन्छ। तर धेरै किलोको हेभी हट एयर ब्यालुन भएको कारणले गर्दाखेरि यो अलिकति अनियन्त्रित हुन्छ। र तपाईँले देख्न सक्नुहुन्छ यो पानीमा रगटिएको छ, कहिले यता कहिले उता, र त्यसपछि हट एयर ब्यालुनको ले आइडिया लगाउँछन्। उनले आफ्नो तातो ग्यास माथि उनले चाहिँ फ्याँक्छन्, जुन त्यो जब त्यो तातो ग्यासको आगोको रबका माथि पुग्छ, तर यो हट ब्यालुन हल्का माथि उड्छ। र अब यो नियन्त्रणमा आइसकेको छ दर्शक, यो आजको यो खबर हो। अब यो पुरा नियन्त्रणमा आइपुग्यो। वास्तवमा पाइलटले सही ठाउँमा ल्याउन खोजेको, तर 1 मिटर अथवा 2 मिटरको फरकले गर्दाखेरि यो अलिकति पानीमा रगडिन गएको हो। तर त्यस्तो कुनै अप्रिय घटना घट्नुपर्ने अवस्था यहाँ चाहिँ देखिँदैन, त्यो भइ नै हाल्छ। र अझै पनि पाइलटले आफ्नो हट एयर ब्यालुनलाई ग्यासको मार्फतबाट वर माथि पारिरहेका छन्। अब नियन्त्रणमा आइसकेको चाहिँ छ, र यो अब चौरमा आएर यो ल्यान्डिङ हुँदै चाहिँ छ। यो बक्स भएको कारणले गर्दा यसमा 6 मान्छे चाहिँ यात्रु गरेर आएका थिए बिहानको रमणीय दृश्यहरू हेर्दै। अब यो हट एयर ब्यालुन अब यो तल ढाल्ने प्रक्रियामा गइरहेको चाहिँ छ, किनभने यात्रुहरू सही ठाउँमा ल्यान्डिङ उनीहरू चाहिँ भए, र उनीहरू अब झर्ने प्रक्रिया चलिरहेको चाहिँ छ। र अब यसलाई यो ग्यासको अब यति नै राखिन्छ, र यो अब बिस्तारै यसलाई ढलाइन्छ, र अनि यसलाई फोल्डिङ गरेर पट्याएर गाडीमा राखेर फेरि यसको कार्यालयतिर यसलाई ल्याइन्छ, र पुनः फेरि भोलि यसरी नै फेरि जिप मार्फत यो माथि डाँडामा लिएर गइन्छ, र त्यहाँ चाहिँ ग्यासको माध्यमबाट त्यहाँ माथि गएर उड्दै उड्दै अनि फेरि यही ठाउँमा आइन्छ। जसमा अब यो बुझाउनतर्फ गइरहेको चाहिँ छ, तपाईँलाई देख्नुहुन्छ बिस्तारै बिस्तारै अब यो बुझ्दै चाहिँ छ, र अब यसलाई फोल्ड गरेर
अनि फेरि गाडीमा हालेर अनि फेरि आफ्नो गन्तव्य लिँदै जान्छ र केही धुवाँ आएको आवाज धुवाँ पनि हामीले त्यहाँ देख्न सक्छौँ। सायद त्यहीँ केहीको बढी भएको चिजहरू चाहिँ के होला। यसरी नै यो हट एयर ब्यालुन पोखराको पोखरामा केही महिनादेखि सञ्चालनमा आएको छ। हस्त दर्शबिन, आजलाई यति नै।